अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् श्रीवादि विकृत कुलवारिंदुम कृष्णार्य सद्देशिक शिष्यरत्नम विद्वद्वरिष्ठम सुगुणाभिरामम अनंगरार्यम गुरुवर्यमीडे श्रीवेंकटेशम करिशैलनाथम श्रीदेवराजम घटिकादिसिंहम कृष्णेन साकं यतिराजमीडे स्वप्ने दृष्टान मम देशिकेन्द्रान्। प्रत्यक्ष को निरूपण हामी गर्दैछौँ। साक्षात्कारी प्रमाकरण प्रत्यक्ष भनेर लेखेको थियो। साक्षात प्राप्त गरेर विषयलाई प्राप्त गरेर जो विषयलाई प्रकाश गर्नेवाला हो त्यो प्रत्यक्ष हो। अर्थात् प्रत्यक्ष प्रमाकरण प्रत्यक्षम यो लक्षण गर्दा पनि हुन्छ। प्रत्यक्ष प्रमाकरणम प्रत्यक्षम साक्षात्कारी माने प्रत्यक्ष भन्नु साक्षात्कारी भन्नु एउटै हो। अनुमान आदिको निवृत्तिको लागि साक्षात्कारी भनेको थियो। अनुमान प्रमाण शब्द प्रमाण यिनलाई व्यावृत्ति गर्नको लागि साक्षात्कारी। उनी साक्षात प्रत्यक्ष होइनन्, प्रत्यक्ष रूप होइनन्, परोक्ष हुन्छन्। शब्द ज्ञान जो शब्दबाट हुन्छ, शब्द प्रमाणबाट तथा अनुमानबाट पनि प्रत्यक्ष हुन्छन्, वो परोक्ष हुन्छन्। यस कारण उनको व्याप्ति हुन्छ। त्यो हामीले बताएको थियौँ। यो प्रत्येकको पदकृत्य पनि यसो बताइएको थियो। सविकल्पक निर्विकल्पक भन्ने दुईवटा प्रत्यक्ष भने विशिष्ट ग्राहक नै हुन्छन्, निर्धर्मक ग्राहक हुँदैनन्। कुनै कुनै धर्मले विशिष्ट भएको अर्थलाई नै ग्रहण गर्दछन् भन्ने हो हामीले यसको निरूपण गरियो। उभयमपि एतत् विशिष्ट विषयमेव निर्विकल्पक प्रत्यक्ष और सविकल्पक प्रत्यक्ष दुवै कुनै न कुनै धर्मले विशिष्ट विषयक नै हुन्छन्। धर्मले धर्मरूपी विशेष धर्म भनौँ चाहे विशेषण भनौँ, विशेषणले विशिष्ट वस्तुको नै ग्रहण गर्नेवाला हुन्छन्। किनकि अविशिष्ट ग्राह्यो ज्ञानस्य अनुपलम्भात। विशेषण रहित केवल वस्तु मात्र को ग्राहक जो ज्ञान हो त्यो उपलम्ब कतै उपलब्ध नभएको हुनाले र अनुपपत्तेश्च निर्धारक वस्तुको ज्ञान कहीँ पनि प्राप्त हुँदैन, यो बन्नै सक्दैन। कुनै धर्मले युक्त वस्तुको नै ग्रहण गर्नेवाला हुन्छ ज्ञान, त्यसकाले अनुपपत्ति पनि छ। कुनै धर्म बिना केवल वस्तुमात्रको ग्राहक ज्ञान हुन सक्दैन, त्यो ज्ञानै हुँदैन त्यो। किनकि कुनै न कुनै धर्मले युक्त वस्तुको नै ग्रहण गर्छ ज्ञानले। भनेर यो बताइयो। अब ग्रहण प्रकारस्तु, अब ग्रहण कसरी हुन्छ विषयको? आत्मा छ भित्र हृदय देशमा, विषय हुन्छ बाहिर। आत्मा सिद्धान्तमा अनुरूप छ। अनुरूप आत्मालाई बाह्य विषयको ज्ञान कसरी हुन्छ, प्रत्यक्ष कसरी हुन्छ, त्यसको प्रक्रिया बताइँदैछ। ग्रहण प्रकारस्तु बाह्य विषयको ग्रहण गर्ने प्रकार तरिका के हो त भन्दै बताइँदैछ। आत्मा मनसा संयुज्यते मन इन्द्रियेण इन्द्रियम अर्थेन। भित्र भएको आत्माको मनका साथ संयोग हुन्छ, आत्माका साथ मन हुन्छ। मन इन्द्रियको साथ, चक्षुर इन्द्रियले यदि बाह्य विषय घटादिको विषय गर्नु छ, प्रत्यक्ष गर्नु छ भनेपछि आत्माको मनका साथ संयोग भयो। मनको चक्षुर इन्द्रियको साथ, चक्षुर इन्द्रियको गएर घटादि विषयको साथ संयोग हुन्छ। तब
अयम अर्थ, अयम घट, अयम पदार्थ भन्ने यो ज्ञान हुन्छ। इन्द्रियाणाम प्राप्य प्रकारित्व नियमात, इन्द्रियहरूको नियम के छ भन्दा विषयको साथमा संयुक्त भएर नै त्यो विषयलाई प्रकाशित गर्नु यो इन्द्रियको नियम छ। बिना वस्तुको सन्निकर्ष भएर उसले इन्द्रियले विषय प्रकाशित गर्न सक्दैन। इन्द्रियाणाम प्राप्यकारित्व नियमात, प्राप्यकारित्व माने विषयको साथ संयुक्त भएर सन्निकर्ष भएर नै उस विषयलाई प्रकाशित गर्ने यो नियम छ। जहाँ जहाँ विषयलाई ग्रहण गर्लान् इन्द्रियले, बाह्य इन्द्रियले, वहाँ इन्द्रियको को विषयका साथमा संयोग हुनै पर्छ, सन्निकर्ष। अथो यो नियम भएको हुनाले इन्द्रियहरूको प्राप्यकारित्व, विषयलाई प्राप्त गरेर माने संयोग विषयको साथ भएर अनि त्यो विषयलाई प्रकाशित गर्नु यो इन्द्रियको नियम छ। अतः यस कारणले घटादि रूप अर्थस्य चक्षुरादि इन्द्रियस्य च सन्निकर्षे सति, घटादि जो विषय हो, अर्थ माने विषय, घटादि रूप विषयको चक्षुरादि रूप, यहाँ सबै इन्द्रियको लागि भन्न खोजेको, परन्तु अयम घट भनेर प्रत्यक्ष विषय बताइन्छ। यस कारण यहाँ अर्थ गर्दा चक्षुरादि माने चक्षुरूप, चक्षुरूपी इन्द्रियको घटका साथमा सन्निकर्ष भयो भने, संयोग भयो भने, सम्बन्ध भएपछि अयम घट अयम पट इति चाक्षुष ज्ञानम जायते। यो चाक्षुषको लागि पहिले आदि लिएको छ, सबैलाई सबै बाह्य इन्द्रियहरूलाई लिनको लागि चक्षुरादि भनेर। यस कारणले यहाँ घटादिको साथ भनेको छ चक्षुरादि इन्द्रियस्य घटादि रूप अर्थस्य। केवल अब चक्षुको मात्र भन्ने हो भने यसरी भन्नुपर्दछ, चक्षुर इन्द्रियको घटादि रूप अर्थको साथमा सन्निकर्ष भएपछि, सम्बन्ध भएपछि अनि अयम घट अयम पट हुन्छ। आत्मालाई त्यो ज्ञान हुन्छ। ज्ञान कसलाई हुन्छ? आत्मालाई। प्रत्यक्ष ज्ञान हुन्छ यसरी। एवं यस्तै प्रकारले 5 प्रकारका प्रत्यक्ष छन्, प्रत्यक्ष प्रमाण। यस कारणले यो त चाक्षुष मात्रै बतायो। यसकै प्रहलाद त्वचेन्द्रियले, त्वगेन्द्रियले गर्ने प्रत्यक्षको पनि यस्तै सम्झिनुपर्छ कि त्वगेन्द्रियको जो स्पर्शको आश्रय जो वस्तु हो त्यसका साथमा स्पर्श भयो भनेपछि अनि यसको ज्ञान गर्नलाई पनि त्यही क्रम हो कि आत्माको मनका साथ संयोग, मनको त्वगेन्द्रियको साथ संयोग, त्वगेन्द्रियको विषयको साथ संयोग, तब ज्ञान हुन्छ कि अयम त्वचले ग्रहण गर्ने के हो? इदम शीतम, इदम उष्णम, इदम कोमलम, इदम कठोरम। कठोर होने से ज्ञान हुन्छ। 4 प्रकारको हुन्छ कि चिसो, तातो और कठोर, कोमल। ये 4 प्रकारको ज्ञान हुन्छ उसलाई। यसमा 3 इन्द्रिय छन् जो द्रव्यग्राही हुन्छन्, द्रव्यलाई पनि ग्रहण गर्छन् गुणको साथसाथ। चक्षुरेन्द्रियले रूप र रूपको आश्रय द्रव्य दुईटैलाई ग्रहण गर्छ। त्यस्तै प्रकारले त्वगेन्द्रियले पनि स्पर्श र स्पर्शको आश्रय वस्तु जो चिसो होला, तातो होला, त्यो केवल गुणको मात्र होइन, त्यसको आश्रयलाई पनि ग्रहण गर्छ। कोही कोमल वस्तु छ, त्वगेन्द्रिय स्पर्श गर्यो, त्यो द्रव्य र त्यसको स्पर्शरूपी गुण दुईटैलाई ग्रहण गर्छ। यस्तै प्रकारले मनले पनि, यस कारणले चक्षु, त्वक र मन ये 3 इन्द्रिय द्रव्यग्राही हुन्, द्रव्यलाई पनि ग्रहण गर्छन्। अरू सबै द्रव्यको गुणलाई ग्रहण गर्छन्। शब्दले, श्रोत्रेन्द्रियले शब्दलाई ग्रहण गर्छ, शब्दको आश्रय आकाशलाई ग्रहण गर्न सक्दैन। त्यस्तै प्रकारले अरू के बच्यो? रसनेन्द्रिय, रसनेन्द्रियले केवल द्रव्यको रसलाई मात्र ग्रहण गर्छ, रसको आश्रयलाई ग्रहण गर्न सक्दैन, गुणग्राही हुने। अर्को कुन रह्यो? घ्राणेन्द्रिय,
घ्राणेन्द्रियले गन्धलाई मात्र ग्रहण गर्छ। त्यो गन्ध कसको हो? त्यो आश्रयलाई ग्रहण गर्न सक्दैन। पुष्पका कणहरू आए भनेपछि कणहरूलाई उसले ग्रहण गरेन। कण आएका छन् त त्यसलाई त त्वक इन्द्रियले ग्रहण होला, परन्तु त्यो यो घ्राणेन्द्रियले केवल गन्धको ग्रहण हुन्छ। यस कारणले यति इन्द्रियहरू कसरी हामीले बुझ्नु पर्दछ कि द्रव्यग्राही तीन छन्, चक्षु, त्वगिन्द्रिय र मन। यी इन्द्रियहरूमा अरू सब केवल गुणग्राही हुन्, द्रव्यका गुणहरूलाई मात्र ग्रहण गर्दछन्। यही प्रक्रिया हो यो बाह्य विषयलाई आत्माले प्रत्यक्ष गर्ने प्रक्रिया बतायो कि आत्मा को मन का साथ संयोग और मन को जुन विषयलाई ग्रहण गर्नु छ त्यस इन्द्रियको साथमा और इन्द्रियको विषयको साथमा, तब त्यो उसको ज्ञान हुन्छ विषयको। अब पहिले सन्निकर्ष मात्रै भनेको थियो, सन्निकर्षको सम्बन्ध अर्थ हुन्छ केवल। त कुन सम्बन्ध भन्दा अब बताइँदैछ द्रव्य ग्रहणे संयोग सम्बन्ध। द्रव्यलाई ग्रहण गर्नु छ इन्द्रियद्वारा भनेपछि संयोग सम्बन्ध हुन्छ। इन्द्रियको त्यस द्रव्यको साथमा संयोग सम्बन्ध हुन्छ। द्रव्यरेव संयोग भन्ने नियम छ, द्रव्यहरूको नै संयोग सम्बन्ध हुन्छ द्रव्यको। द्रव्यगत रूपादि ग्रहणे, द्रव्यमा भएको द्रव्य भने घटादि द्रव्य हो। द्रव्य भन्यो द्रव्य पदार्थ, द्रव्य भनेर रुपियाँ पैसालाई भनेको होइन, द्रव्य भनेको गुणक्रियाश्रत्वम द्रव्यत्वम भनियो। या समवाय कारण भनेर नैयायिकले भनेका छन्। हाम्रा समय कारण सिद्धान्त मानिँदै छैन, अहिले यहाँ भनिँदैछ, निरूपण गरिँदैछ। यस कारणले यहाँ त अवस्थाश्रय हो द्रव्यम भन्ने आउँछ। अवस्थाको आश्रयलाई द्रव्य भन्दछन्। पहिले सुरुमा सायद त्यो निरूपण भएको थियो। अवस्थाको आश्रय द्रव्य भन्छन्। अवस्था भनेको के हो त भन्दा आगन्तुक अपृथक सिद्ध धर्म हो अवस्था। आगन्तुक उत्पन्न हुनेवाला भएर द्रव्यको साथमा जो अपृथक भएर रहन्छ त्यसलाई भन्छन् अवस्था। त्यो अवस्थाको आश्रयलाई द्रव्य भन्छन् भनेर भन्छन् भनिएको छ सिद्धान्तमा। घटत्व अवस्था, कपालत्व अवस्था, चूर्णत्व अवस्था, यी अवस्था हुन् जो द्रव्यको परिवर्तन हुन्छ। एक अवस्थालाई छोडेर अर्को अवस्थालाई प्राप्त गर्छ, तिनी हुने अवस्था। तो द्रव्यगत रूपादि ग्रहणे त्यो वस्तुमा रहेको घट, जैसे घटको चक्षुरेन्द्रियद्वारा संयोग सम्बन्ध हुन्छ ग्रहण गर्दा। चक्षु र घटको संयोग सम्बन्ध हुन्छ। और द्रव्यमा रहेको जस्तै घटमा भएको रूप ग्रहण गर्नु छ भनेपछि त्यसमा हुन्छ संयुक्ताश्रय सम्बन्ध। समवायानङ्गीकारात् वैशेषिकहरूले समवाय सम्बन्ध मानेछन्। अवयवावयविनो गुणगुणिनो क्रियावतो नित्य द्रव्य विषयस्थ समवाय सम्बन्ध, यो वैशेषिक नैयायिकहरूको सिद्धान्त हो। अवयव र अवयवीको परस्परमा समवाय सम्बन्ध हुन्छ। गुण र गुणीको, रूप र रूपवान, रस र रसाश्रय द्रव्य यिनीहरूको समवाय सम्बन्ध। गुण गुणिनो क्रियावतो, क्रिया र क्रियाको आश्रय जो त्यो दुईटैको त्यो पनि समवाय सम्बन्ध हुन्छ। नित्य द्रव्य व्यक्ति विशेष छ। नित्य द्रव्य रहने भएको जो विशेष नामको मानेका छन् धर्म हो त्यसको पनि समवाय सम्बन्ध भनेर भनेका छन्। परन्तु सिद्धान्तमा समवाय सम्बन्धलाई स्वीकार गरिएको छैन। पछाडि यो द्रव्य निरूपण प्रकरणमा र यो अद्रव्य निरूपण प्रकरणमा यसलाई विस्तारले वर्णन हुनेछ। किनकि त्यो रूपको जो छ रूप द्रव्यमा समवाय सम्बन्धले रहन्छ भन्छन्। यस कारणले चक्षुले ग्रहण गर्दा संयुक्त समवाय सन्निकर्ष भनेर नैयायिकले भन्छन्। संयोग सम्बन्ध द्रव्य त्यो घटको साथमा घटमा भएको रूपलाई ग्रहण गर्दा संयुक्त समवाय सम्बन्ध भन्छन्। यहाँ मानिँदैन किनकि समवायलाई
उनले स्वतन्त्र रूपले भने समवाय सम्बन्ध स्वयं कारण हुन्छ भनेछ। जब घटका साथमा रूपको समवाय सम्बन्ध हुन्छ भनेपछि एउटा पदार्थको अर्को पदार्थमा जो स्थिति हुन्छ त्यो सम्बन्ध रहनु पर्यो कुनै, त यो समवाय पनि त एउटा सम्बन्ध हो। जस्तै रूप एक पदार्थ हो, पदार्थ भएको हुनाले त्यो रूपवान पदार्थमा रहँदा समवाय सम्बन्ध रहन्छ। त्यस्तै प्रकारले समवाय पनि त एउटा पदार्थ हो, यस कारणले समवायको फेरि समवायको सम्बन्ध रहन्छ भन्छन् उनले। भनेपछि मतलब शङ्का हुन्छ, शङ्का भएपछि उहाँ भने समवाय त स्वतः हुन्छ, अर्को समवाय मानिँदैन भने होइन, त्यसो हुन सक्दैन। समवाय पनि पदार्थ भएको हुनाले अर्को समवाय सम्बन्ध नै यो पहिलो समवाय सम्बन्ध रहन्छ उसमा। फेरि त्यो समवाय कसरी रहन्छ भन्दा अर्को समवायले भन्दा अनवस्था दोष हुन्छ। अनवस्था दोष भएको हुनाले जस्तै तपाईँहरूले यो समवाय स्वतः सम्बद्ध हुन्छ, उसलाई अर्को सम्बन्ध चाहिँदैन भनेर मानेछ, त्यसलाई त्यो मान्नुभन्दा त बरु लागु हुन्छ कि रूप जो छ रूपवान पदार्थमा अपृथक भएर रहनु नै उसको स्वरूपै हो, स्वरूप मानिहाल्नु, यसलाई स्वरूप सम्बन्ध अलग मान्नु पर्दैन। आखिर समवाय मानेर पनि त्यसलाई त्यसको स्वरूपै मानिन्छ, त्यो अपृथक भएर रहनु त्यसको स्वरूपै हो भनेर त्योभन्दा समवायलाई मान्दै नमान्ने रूपको रूपाश्रय पदार्थमा अपृथक सिद्ध भएर रहनु उसको स्वरूप हो। अपृथक सम्बन्ध अपृथक यो संयुक्त भएर रहनु स्वरूप हो भनेर यसरी समवायलाई निषेध गरिएको छ, मानिएको छैन। त यहाँ यही भनिँदैछ कि द्रव्यगत रूपादि ग्रहणे, द्रव्यमा रहेको रूपादि, द्रव्यमा रूप पनि हुनसक्छ स्पर्श पनि हुनसक्छ, एउटा पदार्थमा रूप पनि छ स्पर्श पनि छ। जस्तै आमलाई स्पर्श गर्छ, चक्षुरेन्द्रियले ग्रहण गरिन्छ, त चक्षुरेन्द्रियले त केवल रूपलाई मात्र गरिन्छ, यो जो त्वगेन्द्रियले ग्रहण हुनसक्छ, कठोरता र यसको स्पर्श, इसलिए स्पर्शनादि लेखेको छ यहाँ। रूपादि ग्रहणे, द्रव्यमा रहेको रूपादि ग्रहणमा समवाय सम्बन्ध स्वीकार नगरेको हुनाले संयुक्ताश्रयणम सम्बन्ध यो मान्नुपर्छ। समवायलाई स्वीकार गरेको छैन सिद्धान्तमा, यस कारणले संयुक्ताश्रयण, घटमा चक्षुको संयोग भयो, त्यो घटमा रूप संयुक्त छ, आश्रित छ, आश्रय भावले रहेको छ, यस कारणले संयुक्त आश्रयणम, संयुक्त कम घट संयुक्त ओ चक्षु संयुक्त घट तत्र घटे रूप आश्रित रूपम आश्रितम, यस कारणले संयुक्त आश्रयणम, संयुक्त पदार्थमा आश्रित रहनु यही हो संयुक्त आश्रयण सम्बन्ध। द्रव्यगत जो रूपादि हो, रूपादि वस्तु हो, रूप होला स्पर्श होला अरू पनि होला, ती सबै के सम्बन्ध रहन्छन् भन्दा संयुक्ताश्रयण, इन्द्रियको उसका साथमा संयोग हुन्छ, त्यसमा हुन्छ आश्रित त्यो रूपादि। निर्विकल्पक सविकल्पक भेदम प्रत्यक्षम द्विविधम। अब निर्विकल्पक सविकल्प भेदले जो बताइयो प्रत्यक्ष त्यो पुनः दुई प्रकारको छ बताइन्छ। पहिले त दुई भेद बताइहाल्यो, त्यसलाई को अरू अवान्तर भेद बताइन्छ। निर्विकल्पक सविकल्पक भेदले विभक्त भएको जो प्रत्यक्ष हो त्यो दुई प्रकारको छ। एउटा अर्वाचीनम अनर्वाचीनम छ, एउटा अर्वाचीन एउटा अनर्वाचीन। अर्वाचीन भनेको लौकिक प्रत्यक्ष जो जन्य हुन्छ त्यसलाई अर्वाचीन भनियो। अनर्वाचीनलाई फेरि बताइन्छ अर्वाचीनम पुनर्द्विविधम। अर्वाचीन र अनर्वाचीन। अर्वाचीन भनेको जन्य प्रत्यक्ष हो, लौकिक प्रत्यक्ष भन्छन् जसलाई। दुई प्रकार छ यो अनर्वाचीनम। अनर्वाचीन कहिले आउँछ पछाडि। तो अर्वाचीनम पुनर्द्विविधम। अर्वाचीन माने जो जन्य प्रत्यक्ष हो,
जो लौकिक प्रत्यक्ष हो त्यो दुई प्रकारको छ। जन्य प्रत्यक्ष एक इन्द्रिय सापेक्ष, एउटा इन्द्रिय निरपेक्ष अनपेक्ष। इन्द्रिय सापेक्ष त हाम्रो छ कि इन्द्रियले मात्रै प्रत्यक्ष हुन्छ, यो जन्य प्रत्यक्ष हो। जो अहिले बताइयो इन्द्रियको विषयका साथमा संयोग भएपछि आयाम घट इत्यादि प्रत्यक्ष हुन्छ, यो हो इन्द्रियको अपेक्षा राख्नेवाला। अर्को प्रत्यक्ष छ तदनपेक्षम, यो इन्द्रियको अपेक्षा नराख्नेवाला। इन्द्रियको अपेक्षा नराख्नेवाला पनि दुई प्रकारको हुन्छ अरे। इन्द्रियको अपेक्षा नराख्ने, जसलाई प्रत्यक्ष गर्दा जसलाई ग्रहण गर्दा इन्द्रियको अपेक्षा नपर्ने, त्यो दुई प्रकारको छ। स्वयं सिद्धम दिव्यम छ। एक स्वयं सिद्ध, अर्को भन्छ दिव्य। स्वयं सिद्ध कसलाई भन्छन् भन्दा योगजन्यम, योगीहरूलाई जो प्रत्यक्ष हुन्छ त्यो योगजन्य प्रत्यक्ष हो। योगद्वारा हामीले बाह्य विषय प्रत्यक्ष गर्नुपर्दा आँखा खोल्नुपर्छ, हेर्नुपर्छ कस्तो छ भनेर। योगीहरूले हेर्नुपर्दा आँखा चिम्लिनुहुन्छ। केही सोद्धा हामीले अनुभव गरेकै छौँ, यो सोद्धा आँखा चिम्लेर अनि उहाँले देखेर अनि प्रत्यक्ष देखेर अनि त्यहाँबाट बताउँछ योगीहरूले। त्यस कारणले हो स्वयं सिद्ध भनेको योगजन्य हो, योगद्वारा प्रत्यक्ष हुनेवाला। दिव्य भनेको भगवत प्रसादजन्यम, यो दुइटै इन्द्रियको अपेक्षा राख्नेवाला होइनन्। भगवानको कृपाले हुनेवाला जो प्रत्यक्ष हो त्यसलाई भन्छन् दिव्य। जस्तै भगवानले कृष्णले अर्जुनलाई भन्नुहुन्छ दिव्यम ददामि ते चक्षु पश्चिमे योगमेश्वरम। त्यो इन्द्रियलाई दिव्य चक्षु दिनुभएको थियो, त्यो दिव्य चक्षुले अर्जुनले देखेका थिए। यो भन्छन् भगवत प्रसादन, भगवानको कृपाबाट उत्पन्न हुनेवाला जो प्रत्यक्ष हो त्यो दिव्य हो। त्यो दुइटै इन्द्रिय अनपेक्ष छन्, योगी प्रत्यक्ष र भगवानको कृपाजन्य दिव्य, ये दुइटै इन्द्रिय निरपेक्ष हुन् प्रत्यक्ष। अनर्वाचीन के हो त? अलौकिक प्रत्यक्षलाई अनर्वाचीन भनिन्छ। अनर्वाचीनम तो इन्द्रिय नपेक्षम नित्य मुक्त ईश्वर ज्ञानम। अलौकिक प्रत्यक्ष अनर्वाचीनको अर्थ हो अलौकिक। अलौकिक प्रत्यक्ष इन्द्रिय अनपेक्ष हुन्छ, त्यो नित्य मुक्त र ईश्वरको ज्ञान जन्य प्रत्यक्ष हो, त्यसलाई भनिन्छ। यहाँ अनर्वाचीन प्रत्यक्ष किन भनियो त? यहाँ त लौकिक प्रत्यक्षको निरूपणको प्रसङ्ग छ भन्दा यो प्रसङ्गात आएको। जब प्रत्यक्षको प्रसङ्ग चलेको थियो, प्रसङ्ग सङ्गति भन्छ त्यसलाई। प्रसङ्ग उसको चलेको छ प्रत्यक्षको भने त्यो अनर्वाचीन पनि बताइदिन योग्य छ भनेर यहाँ निरूपण गरिएको। अनर्वाचीनम प्रसङ्गात उक्तम, प्रत्यक्षको प्रसङ्ग आएको हुनाले त्यो पनि स्मृतिमा आयो, स्मरणमा आएको हुनाले त्यसलाई पनि यहाँ बताएको हो। नत्र यहाँ निरूपणको प्रसङ्ग होइन, किनकि लौकिक प्रत्यक्ष निरूपण चल्दैछ यहाँ। नित्य मुक्त ईश्वरहरूको प्रत्यक्ष त अलौकिक प्रत्यक्ष हो, त्यहाँ प्रसङ्गात भनेको हो। एवं यस्ता प्रकारले साक्षात्कारी प्रमाकरणम प्रत्यक्षम, यसरी निरूपण गर्दा अब यही सिद्ध भयो कि साक्षात्कारी प्रमाकरणम, साक्षात्कार रूप प्रत्यक्ष रूप जो प्रमा हो त्यसको करणलाई प्रत्यक्ष प्रमाण भनेर भन्दछन्। अब केही शङ्का गरिँदैछ। ननो यथावस्थित व्यवहारानुगुणं ज्ञानं प्रमाइत्युक्तम् एवं स्मृतेरपि यथावस्थित व्यवहारानुगुण ज्ञानत्वेन प्रामाण्यात् स्मृतेरपि प्रमाणत्वेन परिगणनाच्च त्रीणि एव प्रमाणानि कथं प्रतिपाद्यते। तीनै प्रमाण हुन्, तीनवटै प्रमाण छन् भने पहिले बताएको थियो। त्यसमा शङ्का हुन्छ कि प्रमाको लक्षण गर्दा भनियो यथावस्थित व्यवहारानुगुणम ज्ञानम प्रमा। यथावस्थित जो व्यवहार, त्यस व्यवहारको साधक जो ज्ञान हो, व्यवहारको अनुगुण, व्यवहारको प्रयोजक, व्यवहारको साधक, यसरी जो भने पनि हुन्छ। व्यवहारको योग्य जो ज्ञान हो
गुणस्य योग्यम अनुगुणम गर्दा योग्य अर्थ पनि आउँछ। यसकारण यथावस्थित व्यवहार को योग्य या व्यवहार को साधक जो ज्ञान हो यथावस्थित व्यवहार को त्यसलाई प्रमा भन्छन् भनेर भनियो। यसरी यस लक्षण यो लक्षणमा स्मृतिरपि स्मृति पनि जो स्मृति रूपी ज्ञान हो त्यो पनि यथावस्थित व्यवहारानुगुण ज्ञानत्वेन यथावस्थित व्यवहारानुगुण नै ज्ञान हो पनि। किनकि जस्तो हामीले अनुभव गरेका हुन्छन् त्यसको अनुसार संस्कार बन्छ। त्यही जो वस्तु हो जो वस्तुको अनुभव गरेको थियो त्यसैको नै फेरि स्मृति हुन्छ। यस कारणले त्यो पनि यथावस्थित व्यवहारको प्रयोजक ज्ञान हो भएको हुनाले प्रामाण्यातका अर्थ हो प्रमात्वात्, ऊ पनि प्रमा हो। प्रमाण शब्दले पहिले बताइएको थियो कि प्रमैव प्रमाणम या प्रविधिकरणम प्रमाणम। यहाँ प्रामाण्यातको अर्थ हो प्रमात्वात्, प्रमा भएको हुनाले। प्रमाको लक्षण स्मृतिमा गएको हुनाले र स्मृति पनि प्रमारूप भयो। प्रामाण्यात प्रमात्वात् प्रमारूपी ज्ञान भएको हुनाले तथा स्मृतिरपि प्रमाणत्वेन परिगणना छ। स्मृतिलाई पनि जब प्रमाणको परिगणना गर्दा स्मृतिको पनि गणना गरिएको छ। स्मृतिको रहेछ स्मृति प्रत्यक्ष ऐतिह्यम अनुमानम चतुष्टयम प्रमाणम भनेर बताइएको छ। स्मृति प्रत्यक्ष ऐतिह्यम अनुमानम चतुष्टयम, स्मृतिलाई अलग गणना गरेछ प्रमाण रूपमा। यस कारणले तिनै प्रमाण कसरी भन्नुभयो? स्मृति रूपी भ्रमात्मक होइन, प्रमारूप भयो। लक्षणमा लक्षण समन्वित भएको हुनाले स्मृतिमा प्रमाको लक्षण घटेको हुनाले प्रमा भयो तथा स्मृतिको पनि प्रमाणमा परिगणना गरेको छ। चतुष्टय भनेको छ स्मृति प्रत्यक्ष मैतिह्यम अनुमानम चतुष्टयम प्रमाणम भनेर बताएछ। यसरी परिमा हो चतुर्थ उसमा प्रमाण रूपले गणना गरेको हुनाले त्रीणि एव प्रमाणानि भनेर कसरी भन्नु हो? चार भयो प्रमाण त। कथम प्रतिभा इच्छेद, यस शङ्का कसैले गर्छ भने उच्छेते, त्यसको समाधान बताइँदैछ। स्मृति प्रामाण्याङ्गीकारेपि संस्कार सापेक्षत्वात् तस्या प्रत्यक्ष मूलत्वात् मूलभूते प्रत्यक्षे अंतर्भाव। स्मृति को प्रामाणिकता स्वीकार गरे भने प्रमाण रूपले स्वीकार गरे पनि स्मृतिलाई संस्कार सापेक्षत्व स्मृतिलाई संस्कारको अपेक्षा हुन्छ। किनकि संस्कारमा त जन्म ज्ञान स्मृति भनिन्छ। त्यो स्मृतिलाई संस्कारको अपेक्षा भएको हुनाले तस्या त्यो स्मृतिको जो छ प्रत्यक्ष मूलत्व, त्यो स्मृति प्रत्यक्ष मूलक भयो। प्रत्यक्ष ज्ञान भयो, अनुभव भयो अनि त्यस पछाडि संस्कार बन्यो। संस्कारबाट स्मृति हुन्छ, संस्कारबाट स्मृतिको उत्पत्ति हुन्छ। यस कारणले प्रत्यक्ष मूलत्वात् मूल भयो प्रत्यक्ष उसको, तो प्रत्यक्ष मूलक स्मृति भएको हुनाले मूलभूते प्रत्यक्ष अंतर्भाव। मूल जो हो उसको स्मृति को जो मूल हो, मूल कारण मूल हो प्रत्यक्ष। यस कारणले प्रत्यक्षमा अन्तर्भाव हुन्छ। अन्तर्भाव भएको हुनाले त्यो अलग उसको प्रमाण रूपले गणना नमानेर प्रत्यक्षमा अन्तर्भाव गरी अनि त्यसलाई तीन भनेको न पृथक प्रमाणत्व कल्पना, पृथक प्रमाणत्व कल्पना गर्न आवश्यक छैन। लागाउ हुन्छ। यसरी प्रत्यक्षमा हामीले अन्तर्भाव गर्न सक्छौं भनेपछि अलग प्रमाण उसलाई मान्न आवश्यक छैन पृथक रूपले। अतः प्रमाणानि त्रीण्येव इति सम्भवन्ति। अतः प्रमाण तीन छन् भनियो, सम्भव छ, असम्भव छैन त्यो भनियो। अब आउँछ स्मृति कसलाई भन्दछन् भन्दा स्मृतिर्नाम पूर्वानुभव जन्य संस्कार मात्र जन्य ज्ञानम। पूर्वमा भएको जो अनुभव प्रत्यक्ष रूपी अनुभव त्यसबाट उत्पन्न जो संस्कार, त्यो संस्कार मात्रबाट उत्पन्न हुनेवाला जो ज्ञान हो त्यसलाई स्मृति भन्दछन्। यहाँ स्मृतिको लक्षणमा पूर्वानुभव जन्य स्पष्टीकरणको लागि हो। पूर्वानुभव जन्य भन्ने जो बताइएको छ
यो स्पष्ट प्रतिपादन गर्नको लागि हो। लक्षणभित्र आउँदैन। लक्षण त केवल यति भन्छ संस्कार मात्र जन्यम ज्ञानम प्रत्यक्षम। अब संस्कार कसरी बन्छ भन्दा पहिले अनुभव हुन्छ। त्यो स्पष्ट गर्नको लागि यहाँ केवल लगाएको लक्षणमा यो अपेक्षित छैन। लक्षणमा त केवल संस्कार मात्र जन्यम ज्ञानम स्मृति यति गर्नु। त्यो संस्कार कसरी बन्छ भन्दा पूर्वमा हुन्छ अनुभव। अनुभव रूपी ज्ञान जो नष्ट हुन्छ तब संस्कार छोडेर नष्ट हुन्छ। त्यो संस्कार बसिराखेको हुन्छ आत्मामा अनि पछि गएर स्मृति हुन्छ। त यो संस्कार मात्र जन्य पूर्व अनुभव जन्य जो संस्कार पूर्वमा भएको जो प्रत्यक्ष रूप अनुभव त्यसबाट उत्पन्न भएको जो संस्कार त्यो संस्कार मात्रबाट उत्पन्न हुनेवाला ज्ञानलाई स्मृति भन्दछन्। अब सबै संस्कार स्मृतिको हेतु हुँदैन। जो जागेको संस्कार हो उद्बुद्ध जागृत भएको जो संस्कार हो त्यही नै स्मृतिको हेतु बन्दछ। यही बताइदैछ तत्र तत्र च उद्बुद्ध संस्कारो हेतु। उद्बुद्ध माने जागृत भएको जागेको जो संस्कार हो त्यो नै स्मृतिको हेतु बन्छ। किनकि जति अनुभवहरू तमाम हुन्छन् स्मृति अनुभव हुन्छ अनि त्यो के हुन्छन् अनुमान ज्ञानबाट अनुमिति रूप ज्ञानको पनि संस्कार बन्छ, शाब्द ज्ञानको पनि संस्कार बन्छ अनि प्रत्यक्ष ज्ञानको पनि संस्कार बन्छ। ती संस्कारहरू आत्मामा अनन्त संस्कार पढेका हुन्छन्। अनन्त कालदेखि अनुभव गरिएका विषयहरूको संस्कार पढेको हुन्छ। त्यसमा जो संस्कार जागृत हुन्छ जाग्दछ त्यसले नै स्मृति पैदा गर्छ। सबै संस्कार एकबार जाग्दैनन्। संस्कृतिको संस्कारको जगाउनेवाला जब हेतु उपस्थित हुन्छ त्यसलाई जागृत गर्नेवाला तब उसको स्मृति हुन्छ। त्यो संस्कारबाट स्मृति पैदा हुन्छ। अब संस्कारलाई जगाउनेवाला को हुन् त? अनन्त संस्कार छन् आत्मामा त। ती संस्कारलाई जगाउनेवाला को त भन्दा संस्कारलाई जगाउने हेतु बताइँदैछ। संस्कार उद्बोधश्च संस्कारको उद्बोध माने जागरण हुन्छ। संस्कार जाग्दछ ए द्वारा सदृशादिष्ट चिन्ताद्या स्मृति बीजस्य बोधका। स्मृतिको बीज जो छ कारण बीज माने कारण त्यस कारणलाई जगाउनेवाला ये तीनवटा छन् रे। सदृश अदृष्ट चिन्ता आदि पनि दिएको छ यहाँ। आदिले साहचर्य संस्कारका उद्बोधक चार हुन्छन् सदृश अदृष्ट चिन्ता र साहचर्य। यो क्रमशैले उदाहरणद्वारा बताइँदैछन्। स्मृति बीज बोधका सदृश अदृष्ट चिन्ता साहचर्य आदि पदले साहचर्य। ये स्मृति बीजस्य भनेको स्मृतिको कारण जो संस्कार हो त्यसका बोधका जगाउनेवाला हुन्छन् बोधक हुन्छन्। ती संस्कारहरू जो आत्मा हुन्छन् उसको जगाउनेवाला। इत्युक्त प्रकारेण क्वचित सदृश दर्शनात् भवति। कहीँ त सदृश व्यक्ति देखियो त्यो जस्तै अर्को कोही देखियो त्यसबाट हुन्छ के एक सम्बन्धी ज्ञानम अपर सम्बन्धी स्मारकम। देवदत्तलाई अयोध्यामा देखेको थियो अनि वृन्दावनमा जाँदा देवदत्त जस्तै कोही देखियो। देखिएपछि यो को यसलाई कहाँ देखेको थियो भन्दा होइन यो होइन यस्तै देवदत्तलाई देखेको थिएँ मैले भन्ने स्मरण हुन्छ देवदत्तको। त्यो के हो सदृश देवदत्त सदृश यज्ञदत्तलाई देख्दा यज्ञदत्तको दर्शनले देवदत्तको स्मरण भयो। यो सदृशले संस्कार जाग्यो। जो देवदत्तको अनुभव भएको थियो पहिले राम्रो वार्तालाप गरियो बसेको थियो त त्यस्तो जो अनुभव भएको थियो त्यसको संस्कार थियो। त्यसलाई कसले जगायो? सदृशलाई देख्दा सदृश वस्तुलाई देख्दा त्यो संस्कार जाग्यो। यो सदृश दर्शनले भयो। क्वचित अदृष्ट दर्शनात् अदृष्टात् कहीँ कहीँ अदृष्टले हुन्छ। अदृष्ट भन्छन् जो देखिँदैन। अदृष्ट भनेको पुण्य पाप हो। पुण्य र पापलाई अदृष्ट भन्दछन्। अदृष्टले जुन जसको स्मरण हुनाले आफूलाई सुखको अनुभव हुन्छ त्यसमा पुण्य कारण हुन्छ पुण्य रूपी अदृष्ट।
जसको स्मरण हुनाले आफूलाई दुःख हुन्छ त्यसमा पाप कारण हुन्छ। यस कारणले अदृष्ट कारण, अदृष्टले जगाउँछ अरे। क्वचित चिन्तया, अदृष्टले, यहाँ अहिले उदाहरण दिएला, क्वचित अधिष्ठात क्वचित चिन्तया। आदि शब्देन साहचर्यस्य ग्रहणात् तेनापि भवति। आदि शब्दले साहचर्यको ग्रहण गरेको हुनाले, साहचर्यमा जसको साथ साथ हिँड्नु घुम्नु सञ्चरण गर्ने हुन्छ त्यसलाई साहचर्य भन्छन्। सहचरति सहचर तस्य भाव साहचर्यम। साहचर्यलाई पनि ग्रहण गरेको छ आदि शब्दले। तेनापि भवति, साहचर्यले पनि संस्कारको उद्बोधन हुन्छ। अब क्रमशः उदाहरण, सादृश्यजा यथा, सादृश्यबाट उत्पन्न भएको स्मृति बताइन्छ। सादृश्यजा स्मृति, सादृश्यलाई देखेर भएको जो स्मृति हो, संस्कारको उद्बोधन हो, त्यो हुन्छ। जस्तै देवदत्त यज्ञदत्तयो सदृशयोर देवदत्त दर्शनेन यज्ञदत्त स्मृति। यो सदृशले भयो, सदृश दर्शनले, एकको दर्शनले अन्यको स्मृति भयो, किनकि ऊ जस्तै थियो त्यो। द्वितीय यथा, अब भयो अदृष्टवशात होनेवाला। द्वितीय यथा यादृच्छिक कालांतर देशांतर अनुभूत श्रीरंगादि दिव्य देश स्मृति। अकस्मात कहिले कहिले हामी गएका थियौँ, कुनै दिव्य देश गए, त्यसको स्मरण भयो। अहिले कोही छैन, त्यहाँ प्रसङ्ग छैन, केही छैन, आफूलाई अकस्मात भयो। अकस्मात भयोले यादृश्य भनिन्छ। यादृश्य कालान्तर देशान्तर, भिन्न कालमा, भूतकालमा कहिल्यै, देशान्तरमा अन्य देशमा गएर अनुभव गरिएको जो श्रीरङ्गादि दिव्य देश। रङ्गा श्रीरङ्गा पहिले गइएको थियो उस देशमा, श्रीरङ्गा दिव्य देशको दर्शन भएको थियो। त्यसको अकस्मात एक दिन बसेपछि याद भइहाल्यो। त्यसमा के कारण हो त भन्दा अदृष्टवशात भएको, त्यहाँ अरू कारण छैन, अदृष्टले जगाएको। कुनै कुनै यस्तो वस्तु हुन्छ त्यसलाई अकस्मात स्मरण हुन्छ, स्मरण आएर अनि एकदम दुःखको त्यो घटना छ भने व्यक्ति त्यसै रुनु थाल्छ याद आएर, त्यसमा पाप कारण हुन्छ। त अदृष्टवशात कहीँ जो छ अदृष्टले संस्कारलाई जगाउँछ, तब स्मृति हुन्छ झट्ट। संस्कारको उद्बोधन गर्नेवाला भयो अदृष्ट। मुक्तिनारायण दर्शन गर्न गएको थियो अनि त्यसको अनुभव भएको थियो, संस्कार थियो त्यसको, संस्कारजन्य। अकस्मात कहिले बसेको उसको अवस्थामा अकस्मात मुक्तिनाथको दर्शन भइहाल्यो, स्मरण आयो। स्मरण आयो के त यो स्मृतिलाई जगाउने बेला अदृष्ट हो, अकस्मात भएको। कोही प्रसङ्ग चलेको छैन, केही छैन, अकस्मात जागिहाल्यो, स्मरण आइहाल्यो। अब अर्को यहाँ दुईटै देवदत्तलाई देखाएको छ। अथवा अर्को आयो देवदत्त एकदेश सदृश देवदर्शन एकदश स्मृति। द्वितीय यादृश्य भइहाल्यो श्रीरङ्गादि दिव्यदेश स्मृति। तृतीय यथा चिन्त्यमाने सति श्री वेङ्कटेशस्य कमनीय दिव्य मङ्गल विग्रह स्मृति। चिन्त्यमान भने चिन्तन गर्दा, यसो चिन्तन गर्यो, मैले बसेर यसो चिन्तन गर्दा गर्दा आउँछ। कुनै बेला गइएको थियो वेङ्कटाद्रीमा, गएर भगवान् श्री वेङ्कटेशको मङ्गलमय विग्रहको राम्रो प्रकारले अनुभव गरिएको थियो। अब धेरै दिन बित्यो, बितेपछि अकस्मात यहाँ अब भगवान्को कस्तो रूप थियो, मैले कस्तो दर्शन गरेको थिएँ भनेर यसो चिन्तन गर्दा झलक्क देखिन्छ, त्यो रूपको स्मरण हुन्छ। त्यो के हो, चिन्तन गर्दा त्यो स्मृति वो संस्कार जाग्यो, संस्कार जागेर तुरन्त स्मृति भयो भगवान्को। तो श्री वेङ्कटेश चिन्त्यमाने सती, चिन्तन गरिएको अवस्थामा मैले उसलाई स्मरण गरौँ भनेर यसो त्यो रूपको चिन्तन गर्न थाल्दा स्मृति हुन्छ। त्यो चिन्तनबाट त्यो संस्कार जाग्यो अनि झट्ट स्मृति भयो। तृतीय यथा भइसक्यो, तेस्रो भइहाल्यो। चतुर्थी यथा सहचरितयो देवदत्त यज्ञ तत्त्वमध्ये
अन्यतर दर्शनेन अन्यतर स्मृति। साथ साथ हिँड्ने भएका देवदत्त र पनि सदृशको उदाहरण दिएको थियो। अनि त्यस्तै प्रकारले यहाँ फेरि अब साथ हिँडेका त त्यो साथ साथ हिँड्ने भएका देवदत्त र यज्ञदत्तको मध्येमा एउटालाई देख्दा अर्काको स्मृति हुन्छ, ऊ पनि कतै यतै होला भनेर याद हुन्छ। यसलाई अर्को उदाहरण लिने हो भने हात्ती र त्यसलाई के भन्छ चलाउनेवाला महतलाई पिलुवान भन्छन् हिन्दीमा, माउते माउत माउते माउते माउते। जस्तै हात्ती र माउते साथसाथ हिँड्छन्, उसले चलाएको हुन्छ, साथसाथ देखेको थियो। अनि हात्ती देखियो कदाचित भनेपछि ओ माउते पनि यतै कतै होला भनेर माउतेको स्मरण हुन्छ। कहीँ माउते देखियो, देखिएपछि अनि हात्ती पनि यसले कतै यतै ल्याएको रहेछ भनेर एउटालाई देख्दा अर्कोको स्मरण भयो। के अरे साहचर्यले, कि दुईवटा साथै चढ्छन्, उसले हात्तीलाई सञ्चालन गर्ने हो। हात्तीलाई देख्दा माउतेको स्मरण या माउतेलाई देख्दा हात्तीको स्मरण। त्यो अन्यत्र दर्शन दुईवटामा एउटालाई देख्दा अर्काको स्मृति हुन्छ साहचर्यले, साथ साथ चल्ने भएको हुनाले। यो उदाहरण हो। देवदत्त यज्ञदत्तको एउटा भइहाल्यो। त्यो अर्को उदाहरण अलि स्पष्ट गर्ने हो भने त्यसलाई माउते र हात्तीको साहचर्यमा एउटालाई देख्दा अन्यको स्मृति हुन्छ। यी चार हुन्छन् स्मृति बीजका बोधक। संस्कारको माने स्मृतिको बीज माने कारण हो संस्कार, त्यसलाई जगाउनेवाला चार हेतु हुन्छन्। यी चार मध्ये कुनै उपस्थित भयो भने त्यही स्मृति हुन्छ। परन्तु यो नियम छ सम्यक अनुभूतस्य सर्वस्य स्मृति विषयत्वम। राम्रो प्रकारले जुन विषयको अनुभव गरिएछ त्यो माने स्मृति, त्यो विषय मात्रै स्मृतिको विषय हुन्छ, त्यसैको मात्रै स्मरण हुन्छ, सबैको हुँदैन। हामी हिँड्दा कति कति वस्तु देखिन्छन्, सबैको संस्कारै बन्दैन, स्मृति कसरी हुने? जसको राम्रो प्रकारले अनुभव गरिएको छ त्यसैको संस्कार बन्छ, त्यसैको स्मृति हुन्छ। यस कारणले सम्यक अनुभूतस्य, राम्रो प्रकारले अनुभूत गरेको त्यो सबै विषयहरूको मात्र स्मृति विषयत्वम, स्मृतिको विषय हुन्छ, त्यसको मात्र स्मृति हुन्छ। यो नियम छ। अब सम्यक अनुभव गरिएका पनि धेरै संस्कारहरू लुप्त भएका हुन्छन्। लोप भइसके, नष्ट भइसके भनेपछि तिनको मेटिए भनेपछि तिनको स्मरण हुँदैन, त्यत्तिकै ती संस्कार लुप्त हुन्छन्। कारण के हो त? आत्मामा अनेक संस्कार छन्। सम्यक अनुभूत गरेर आत्मामा बसेका संस्कार अनन्त छन्। ती संस्कार मध्ये कुनै कुनै संस्कारहरू त्यसै लुप्त हुन्छन्। लुप्त हुनेका हेतु बताइन्छ के छन् त? केले लुप्त हुन्छ? संस्कारहरू लुप्त भए भनेपछि तिनको स्मृति कहिल्यै पनि हुँदैन, लोप भएका संस्कारको। त्यहाँ बताइँदैछ क्वचित काल दैर्घ्यात् क्वचित व्याध्यादेन संस्कारस्य प्रमोषात् स्मृति भाव। कहीँ त काल दैर्घ्यात् अनुभव गरिएको थियो, संस्कार थियो, धेरै दिन भइसक्यो, धेरै काल बितिसकेपछि हामी कदाचित स्मरण गरौँ भन्दा आउँदैन स्मरणमा, किनकि त्यो संस्कार लुप्त भइसकेको हुन्छ। प्रमोषात्, मुख धातु स्थित हो, चोरी अर्थ हो, लुप्त हुनु भन्ने अर्थ गर्ने। प्रमोषात् लुप्त भएको हुनाले, त्यो संस्कारको लोप भइसकेको हुनाले त्यसको स्मरण हुँदैन। व्याधि हो, धेरै व्याधिले पीडित हो, व्याधियुक्त हो भनेपछि पनि धेरै संस्कार व्याधिले मेटाइदिन्छ, गर्दा तिनी विषयहरूको स्मरणै हुँदैन, संस्कार लुप्त भइसकेको हुन्छ। आदिले अरू के लिएछ त? व्याध्यादेन भनेछ। आदि पदले सिद्धित्रयमा बताइएका अरू हेतु छन्, ती बताइन्छ। प्रायणात् नरक क्लेशात् प्रसूति व्यसनादपि चिरातिवृत्त प्राग जन्म हेतुर्न स्मृति गोचर। प्रायणात् नरक क्लेशात्, प्रायणात् मृत्युको कष्टले, मर्ने बेला साह्रै कष्ट हुन्छ, त्यो कष्टले मृत्यु भएछ भनेपछि त्यो मरणकालीन दुःखले धेरै संस्कारहरू आत्मामा भएका लुप्त हुन्छन्, तिनको फेरि कुनै समयमा पनि स्मरण हुँदैन। किनकि संस्कार केवल यसै जन्मका मात्र होइन,
जन्मान्तरका संस्कारहरू आत्मामा हुन्छन्। त यो मृत्युको बेलामा अति वेदना प्रायणात् मृत्युको वेदनाले ती संस्कारहरू लुप्त भएको हुनाले स्मृति हुँदैन कहिले गएर पनि। नरक क्लेशात् नरकको कष्ट भयो, त्यो नरकको क्लेशमा पनि आत्मामा भएका धेरै संस्कारहरू लुप्त भइहाल्छन्, तिनको स्मरण हुँदैन। प्रायणात् नरक क्लेशात् प्रसूति व्यसनात् अपि। अब जन्मको कालमा आमालाई और जन्मिनेवाला बालकलाई दुईटैलाई अति कष्ट हुन्छ। त प्रसूति व्यसना जन्मकालिक दुखले पनि ती संस्कारहरू धेरै लुप्त हुन्छन्, उनीको कहिले पनि स्मृति हुँदैन। चिरातिवृत्त प्रागजन्म, चिरातिवृत्त धेरै प्राचीन कालदेखि रहेका अतिवृत्त गएका ती संस्कारहरू प्रमोसात प्रागजन्म संस्कार चिरातिवृत्त प्रागजन्म भावान स्मृति गोचरा। धेरै काल बितिसकेका जो पूर्व जन्म आदिका संस्कार हुन् तिनी फेरि स्मृतिका विषय हुँदैनन् भनेर बताएछ। त आदि पदले यिनी सबैलाई लिनुपर्छ। दुई त्यहाँ उल्लेख गरेकै छ, काल दैर्घ्यले धेरै समय बितिसके पनि संस्कार लुप्त हुन्छ, ती विषयको स्मरण हुँदैन। जति स्मरण गर्न खोजे पनि हुँदैन, भुल्यो, बिर्सियो, धेरै दिन भयो भन्ने हुन्छ। व्याधिले ग्रस्त भयो भने पनि अब व्याधिले त्यो संस्कारहरू लुप्त गरिदिन्छ, गरेको हुनाले ती संस्कारहरूको स्मरण हुँदैन। आदि पदले अहिले बताइयो प्रायणात् नरक क्लेशात् प्रसूति व्यसनात् अपि चिरातिवृत्त प्रागजन्म भावान स्मृति गोचरा। यति सबै त्यहाँ आदि पदले नै लिने हो। तो दीर्घकाल व्याधि तथा आदि पदले बताएका ती सबै प्रायण मरण आदि दुखले संस्कार से प्रमोसात संस्कार लुप्त भएको हुनाले स्मृति अभाव ती संस्कारको स्मृति हुँदैन। जसको लोप हुँदैन जुन संस्कारहरूको, तिनी संस्कारहरूको जब संस्कार जगाउनेवाला हेतुहरू उपस्थित भयो, ऊपर बताएका चार हेतु, ती चार हेतु मध्येमा कुनै हेतु उपस्थित भयो भने तब संस्कारबाट स्मृति हुन्छ। त्यो संस्कारले स्मृतिलाई उत्पन्न गर्छ। त स्मृतिको प्रत्यक्षमा अन्तर्भाव गरियो यति निरूपण गरेर त्यो प्रसङ्गाती सबै बताएका हुन् कि प्रत्यक्षमा अन्तर्भाव गरियो, किनकि यो प्रत्यक्ष मूलक हुन्छ भन्दा संस्कार जागेको संस्कारद्वारा जन्ने संस्कार मात्र जन्ने ज्ञान स्मृति भनेको थियो। त्यस कारणले संस्कारको प्रसङ्ग आयो। त्यो संस्कारको प्रसङ्ग आएको हुनाले र त्यो संस्कारलाई जगाउने हेतुहरू बताइए र संस्कारहरू लुप्त भएपछि स्मृति हुँदैन उनीको कहिले पनि भनेर यो बताइयो। अब अगाडि बताइन्छ यथा स्मृति प्रत्यक्ष अन्तर्भाव, जसरी स्मृतिको प्रत्यक्ष प्रमाणमा अन्तर्भाव गरियो त्यस्तै प्रकारले अर्को हुन्छ प्रतिभिज्ञा रूप ज्ञान। स्वयं देवदत्त इति प्रतिभिज्ञा अपि प्रत्यक्ष अन्तर्भाव। स्वयं देवदत्त भन्ने यो प्रतिभिज्ञा नामको ज्ञान हुन्छ। जस्तै देवदत्तलाई एक ठाउँमा देखियो अनि त्यो देवदत्तलाई फेरि कालान्तरमा अर्को ठाउँमा देखियो। जस्तै उदाहरण दिइहालौँ, अयोध्यामा देखेको थियो देवदत्तलाई पहिले, अनि धेरै कालपछि वृन्दावनमा उसको दर्शन भयो। भएपछि त्यहाँ हुन्छ यसो चिन्तन गर्यो, फेरि गर्दै गर्दै ध्यान भयो स्वयं देवदत्त। जुन देवदत्तलाई मैले वहाँ देखेको थिएँ त्यो देवदत्त नै यो हो अयम। यसको तात्पर्य हुन्छ पहिले देखेको थियो, त्यसको जो प्रत्यक्ष अनुभव भएको थियो त्यसको संस्कार बन्यो, त्यो संस्कार सहित पुनः चक्षुरेन्द्रियले ग्रहण भयो, त्यो हुन्छ प्रतिभिज्ञा। त्यसको लक्षण हुन्छ संस्कार सहित संस्कार सहकृत इंद्रिय सन्निकर्ष जन्यम ज्ञानम प्रतिभिज्ञा। संस्कार मात्र जन्यम ज्ञानम स्मृति और संस्कार सहकृत इंद्रिय सन्निकर्ष जन्यम ज्ञानम प्रतिभिज्ञा। यो दुईटामा अन्तर छ। संस्कार मात्रबाट उत्पन्न भएको ज्ञानलाई स्मृति भन्छन्। संस्कारको साथसाथ पुनः इन्द्रियको विषय हुनुपर्छ त हुन्छ प्रतिभिज्ञा भन्छन् उसलाई। त्यसको आकार बताइहाल्यो स्वयं देवदत्त। स भन्नाले पूर्वकाल और पूर्व देश, अन्य देश और पूर्वकाल को सम्बन्धी देवदत्त त्यो नै यो हो। के भयो त अहिले पुनः देखियो उसलाई। तो संस्कार पहिलेको छ अनुभव गरेको,
संस्कार को साथ साथ इंद्रिय को सम्बन्धले हुने वाला ज्ञानलाई प्रतिभिज्ञा भन्छन्। त्यसको पनि प्रत्यक्ष अन्तर्भाव हुन्छ। प्रत्यक्षमूलक संस्कार भएको त्यस पछाडि अहिले फेरि प्रत्यक्ष हुँदैछ। अतः त्यसको पनि प्रत्यक्षमा अन्तर्भाव गर्नु भन्यो। अतः यो पनि अलग प्रमाण हुँदैन। अस्मन्मते अभावस्य भावांतर रूपत्वात् तद्ज्ञानस्यापि प्रत्यक्ष अंतर्भाव। अभावलाई वेदान्तमा अधिकरण रूप मानिन्छ। एउटा पदार्थ अर्को पदार्थ रूप हुन्छ। यसलाई बताइदैछ अभावस्य भावांतर रूपत्वात्। घटको अभाव के हो भन्दा घटको अभाव भूतल रूप हो। घटमा भूतल हैन, भूतले घटो नास्ति भनिन्छ। भूतले घटो नास्ति उसको अधिकरण कौन हो? भूतल हो। यस कारणले उसैमा अन्तर्भाव हो। एउटो अभाव अर्को वस्तु रूप पर्छ। नैयायिकहरूले चार अभाव मानेछन्। प्रागभाव, प्रध्वंसाभाव, अत्यन्ताभाव, अन्योन्याभाव। त्यसमा अभावलाई भावान्तर रूप मानिन्छ। अर्को भाव एउटाको अभाव अर्को वस्तु रूप हुन्छ भनेर यहाँ बताइदैछ वेदान्त अनुसार। क्रमशः यहाँ उदाहरण दिँदैछन्। अभावस्य भावान्तर रूपत्वात्। एउटाको अभाव अर्को वस्तु रूप भएको हुनाले तद्ज्ञानस्यापि त्यो अभाव ज्ञानको पनि प्रत्यक्ष अन्तर्भाव, प्रत्यक्षमा नै अन्तर्भाव हुन्छ। जस्तै भूतले घटात्यन्ताभाव भूतलमेव। भूतले घटाभाव भनियो त भूतलमा घटको अभाव के हो भन्दा भूतलमा अभाव भएको छ न। यस कारण त्यो अधिकरण रूप भयो। अधिकरण रूप हुनाले घटको अभाव भूतल रूप भयो। जसमा अभाव प्रतीत भएको छ तद वस्तु रूप हुन्छ। त भूतले घटात्यन्ताभाव। घटो नास्ति भनेर चाहिँ भूतलमा अत्यन्ताभाव बतायो घटको। त्यो भूतलमेव अधिकरण रूप भएको हुनाले भूतल नै पर्यो। तो भूतलमा घटको अभाव भूतल रूप भिन्न वस्तु रूप पर्यो। अभावको माने एकको अभाव दोस्रो वस्तु रूप बनेको थियो, भावान्तर रूप बनेको थियो। भावान्तर कुन भयो? त्यो भूतल रूपी भाव भयो, पदार्थ भयो, भाव पदार्थ। घट प्रागभाव नाम मृदेव। घटको प्रागभाव अनादि शान्त प्रागभाव भनेर बताए लक्षण गरेछ न्यायमा, तर्क संग्रहमा। उत्पत्ति पूर्वम कार्यस्य। कार्य उत्पन्न हुँदा चाहिँ घटको प्रागभाव भनिन्छ। घट उत्पत्ति हुनुभन्दा पहिले अनादिकालदेखि त्यसको अभाव थियो। घट उत्पन्न भएपछि नष्ट हुन्छ त्यो अभाव। त अनादि शान्त प्रागभाव। उत्पत्ति पूर्वम घटस्य। घटको उत्पत्तिभन्दा पूर्व रहेको हुन्छ, त्यसकारण त्यसलाई अभाव भनेको थियो। यहाँ अब त्यो प्रागभावलाई कता लैजाँदैछ? मृदावस्थामा। घट जब उत्पन्न भएको थिएन त्यस बेला त्यो घटको मृदावस्था थियो। मृदेवको अर्थ मृदावस्था, मृत अवस्थामा थियो। वस्तुको अत्यन्त विनाश हुँदैन, परिवर्तन हुन्छ, अर्को रूपमा बदलिन्छ। जब घट रूपमा उत्पन्न भएको थिएन त्यो जो मृत्तिका हो त्यो मृदावस्थामा थियो। जो घट मृदावस्थामा थियो। जब उत्पन्न भयो त के हो? उत्पत्ति के हो त? घटत्व अवस्था। मिट्टीले नै त्यो माटाले नै के गर्यो भन्दा घटत्व अवस्थालाई प्राप्त गर्यो। द्रव्य उही हुन्छ, अवस्था भिन्न भिन्न हुन्छ, द्रव्य उही नै रहन्छ। घट बनेर कहीँ अर्को वस्तु हुने भन्ने त होइन, माटै हो, मृत्तिका नै हो। यस कारणले घट प्रागभाव नाम घटको प्रागभाव भनेको मृदावस्था। मृदेवको अर्थ हो मृदावस्था। मृदावस्थामा थियो घट। यस कारणले भिन्न वस्तुको रूप पऱ्यो नि त। घटको प्रागभाव मृदावस्था रूप भयो। त एकको अभाव अन्य वस्तु रूप भयो भन्नाले मृदावस्था भयो। यथा घटध्वंसश्च कपाल एव। घटध्वंस के हो भन्दा
सादि ऋणन्त प्रध्वंस, जसको आदि हुन्छ अन्त्य हुँदैन उसलाई प्रध्वंस अभाव भनेर लक्षण गरेको छ न्यायमा। किनकि ध्वंस भयो, मुद्गरले प्रहार गर्यो, घट फुट्यो, त फुट्यो त अहिले फुट्यो त अहिले ध्वंस भयो। यस कारणले आदि छ यसको, यो अभाव कहिलेसम्म रहन्छ थाहा छैन। त सादि ऋणन्त प्रध्वंस, आदि छ जसको अन्त्य छैन उसलाई प्रध्वंस अभाव भन्छन् भनेर यसरी प्रध्वंस अभाव मानेको थियो। यहाँ सिद्धान्तमा एउटाको अभाव अर्को वस्तु बनियो। अब के हो त भन्दा भूतल घटध्वंसश्च कपालमेव, घटत्व अवस्था प्राप्त थियो, मिट्टीले घटत्व अवस्था प्राप्त गरेको थियो। अब के भयो, घट फुट्यो त कपाल अवस्था भयो, टुक्रा टुक्रा भयो। अब त्यसलाई भन्छ कपाल अवस्था। घटध्वंसश्च कपालमेव भने कपाल अवस्था, यसलाई अवस्था भनेर सम्झिनुपर्छ। घटध्वंसश्च कपालमेव भने कपालावस्थैव, कपालावस्था हो। अब मृत्तिका के हो, कपालावस्था प्राप्त गर्यो। पहिले चूर्णावस्था थियो, पिण्डावस्था भयो, त्यही मिट्टीको गोला बनाइयो, अनि मृदावस्था छ, पिण्डत्व प्राप्त गर्यो भने घट बन्यो। त्यो मिट्टीले घटत्व अवस्था प्राप्त गर्यो। अब घटत्व अवस्थालाई त्यागेर कपालत्व अवस्था प्राप्त गर्यो, त्यही हो ध्वंस। त घटको अभाव हो कपालावस्था। त एउटा वस्तुको अभाव अन्य वस्तु रूप भएको छ, त्यसको प्रत्यक्षमा अन्तर्भाव हुन्छ भनेर बताइँदैछ। अब मृदेव घटध्वंस कपालमेव ते अस्मृते अभाव से भावांत रूपत्वात् तद्ज्ञानस्यापि, त्यो जो प्रत्यक्ष ज्ञान हो, घटादि ज्ञान हो, त्यो अभाव ज्ञान हो, त्यसको पनि के भयो, प्रत्यक्षमा नै अन्तर्भाव भयो। तत्तर अवस्था रूप भएको हुनाले त्यो अवस्थाको ज्ञान भयो, भिन्न भिन्न अवस्थाको। अब आयो ऊह भनेको तर्क, बोली गर्ने अब त्यो ऊहलाई अब भोलिको उसमा निरूपण गरौँला। श्री हरे नमः। ओम तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समात्। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। त्यो न्यायमा त्यो सूत्र